नेपालको कमेडी सिन अहिले निकै तातिएको छ किनकि कमेडियन सुन्दर खनालले कमेडी दरबार सिजन 3 बाट बाहिरिएपछि सिधै अर्को लेभलको सो कमेडी बाज ल्याएर धमाका गर्ने तयारी गरेका छन्। टिजर रिलिज भइसकेको छ र हेर्दा नै एकदम फरक फ्लेभरको कमेडी आउने संकेत पनि देखिएको छ। यो कुनै साधारण स्टेजमा उभिएर जोक सुनाउने टाइपको सो होइन, बरु रोस्टिङ स्टाइलमा ब्याटल फर्मेटमा आधारित हुने भनिएको छ, जसको मतलब के भने कमेडियनहरू बीच मजाले हानाहान जोक्स टक्कर र एन्टरटेनमेन्ट हुनेवाला देखिएको छ। गेस्टहरू पनि विभिन्न क्षेत्रबाट आउनेछन् अनि उनीहरूलाई टार्गेट गरेर गरिने रोस्टिङले सोलाई अझ मसलेदार बनाउने पक्का देखिएको छ। त्यसैगरी होस्टको रूपमा आरती थापा र सुन्दर खनाल आफै देखिनेछन् भने लाइनअप पनि कडा छ। पवन खतिवडा म्याकुरी, विश्वास तिमल सिन्हा बिटी कान्छा, सरोज भण्डारी लगायत धेरै चर्चित कमेडियनहरू पनि जोडिएका छन्, जसले पहिले कमेडी दरबारमै दर्शकहरूलाई हँसाइसकेका छन्। खास यसमा ट्विस्ट के छ भने यी मध्ये धेरै कलाकारहरू दुवै सोमा सँगसँगै देखिनेछन्, जसले दर्शकलाई कुन सो कतिको दमदार हुन्छ भन्ने कम्पेयर गर्ने मौका पनि दिनेछ। सो इमेज टिभी र सुन्दर खनालकै युट्युब च्यानलबाट प्रसारण हुने भएकाले टिभी र अनलाइन दुवै प्लेटफर्ममा सजिलै हेर्न पाइने भएको छ र वैशाखको दोस्रो साताबाट सुरु हुने पनि भनिएको छ। अहिलेको हाइप हेर्दा त कमेडी बाजले नेपाली कमेडीमा नयाँ ट्रेन्ड नै सेट गर्ने संकेत पनि दिइसकेको छ। यता अर्कोतर्फ कमेडी दरबार सिजन 3 को लागि दर्शकहरू लामो समयदेखि पर्खाइमा थिए। सबैलाई लागिरहेको थियो एपिसोड वैशाख 4 गतेबाटै सुरु हुन्छ भनेर, तर त्यो दिन भने केवल पहिलो एपिसोडको ट्रेलर मात्रै रिलिज भयो। अब भने आधिकारिक रूपमा कमेडी दरबारको पहिलो एपिसोड 11 गतेदेखि मात्रै प्रसारण हुने बताइएको छ, जसले गर्दा अहिले दर्शकहरू अझ बढी उत्सुक बनेका छन्। अब एकातिर नयाँ सो कमेडी बाजको हाइप, अर्कोतिर कमेडी दरबार सिजन 3 को प्रतीक्षा, दुवै मिलेर नेपाली कमेडी सिनलाई झन् तातो बनाउने पक्का देखिएको छ। अब प्रश्न तपाईलाई सुन्दर खनालको कमेडी कस्तो लाग्छ अनि कमेडी बाजको लागि कतिको उत्सुक हुनुहुन्छ कमेन्ट गर्नुहोस्।